आ एक दूर भेड़ा सुन क्या हो आशीर्वाद पे देखो तो मन मने दियो पनि बालिस न जान्दा जुले तेवन दियो त बार्नु पर्छ आमा जो रचना दिनु पर्यो न आशीर्वाद त्यो पनि एउटा खुट्टा दिनु भाइ भाइ हेलो तिमीलाई ल टिका लगाइदिनु ठुलो बाबाले सबै झारे यसमा सुन्न जानु यसरी गला हात यसरी गला यसरी गला अहिले नदीबाट चाहिँ बाबु दक्षे आयो यतापट्टि पनि लगाइदिनु दक्षे आयो पैसा दियो फोटोमा हेर आशीर्वाद दियो दियो छ नि दियो खोइ दियो ले कल्याण ले